नमस्कार दर्शक महानुभावहरु, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल भाद्र 15 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सँगै रहेको घण्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला अनि यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र शेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल भाद्र 15 गते तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 1 तारिक शुक्रबार भारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिंगल नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष, द्वितीया तिथि रात्रि 3:07 उपरांत, तृतीया तिथि पूर्व भाद्रपद नक्षत्र साँझ 6:36 उपरांत, उत्तर भाद्रपद नक्षत्र, धृतियोग, तैतिलकरण। आज सूर्योदय बिहान 5:43 में होने वाले, सूर्यास्त साँझ 6:23 में होने। आजको अभिजित मुहूर्त बिहान 11:38 अपराह्न 12:29 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू: चरबेला बिहान 5:43 बिहान 7:18, लाभ बेला बिहान 7:18 बिहान 8:54, अमृत बेला बिहान 8:54 बिहान 10:29, शुभ बेला अपराह्न 12:04 अपराह्न 1:39 र पुनः चर बेला अपराह्न 4:49 साँझ 6:23। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनेटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा अपराह्न 12:59 कुम्भ राशिमा र उपरान्त मीन राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 12:59 जन्मिने सबै बच्चाको कुम्भ राशि र त्यसपछि जन्मिने सबै बच्चाको मीन राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा अपराह्न 12:59 पश्चिमतर्फको साइड गरी त्यसपछि उत्तरतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति र राहु ग्रहको युति रहनेछ। कर्कट राशिमा शुक्र ग्रह रहनेछन्। सिंह राशिमा सूर्य र बुध ग्रहको युति रहनेछ। कन्या राशिमा मङ्गल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा चन्द्रमा ग्रह रहनेछन् अनि कुम्भ राशिमा नै बक्री शनि ग्रह पनि रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुन्छ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको दिनमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 11औं स्थानमा, लाभ स्थानबाट प्रारम्भ भएर हानिको स्थानमा गएर टुङ्गिने हुनाले आजको दिन तपाईँलाई मध्याह्न अगाडिको दिन अत्यन्तै राम्रो समय रहनेछ भने मध्याह्न पछाडिको दिन अलिकति प्रतिकूलता लिएर आएको छ। तसर्थ तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू छन् मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। यो मध्याह्न अगाडिको समयमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। तपाईले गरेका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। सन्तान पक्षको पनि साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ भने आजको दिनमा तपाईँले सन्तान प्राप्तिको योजना बनाउनु भयो भने भविष्यमा तपाईँलाई अत्यन्तै शक्तिशाली पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। तथापि तपाईलाई आज मध्याह्न पछाडीको समयमा पनि अलिक प्रतिकूलता रहनेछ। पहिलो त तपाईको स्वास्थ्यमा हानि हुन सक्दछ, अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने तपाईलाई चोटपटक दुर्घटनाको पनि समय रहनेछ। अनावश्यक खर्चले पनि तपाईको मनमा अशान्ति छाउनेछ र यस्तै अशान्तिका बीच तपाईले गरेका हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तथापि तपाई विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। अथवा तपाई घर परिवारबाट टाढा रहनु भएको छ भने पनि तपाईको लागि राम्रो रहनेछ। विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो रहनेछ, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। ऋण प्राप्तिको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा बैंकहरुतिर तपाईको फाइलहरु अगाडि बढाउँदै हुनुहुन्छ भने पनि तपाईको लागि राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो मध्याह्नभन्दा अगाडि बिहानको समयमा गरिएका हरेक कामहरुमा तपाईलाई सफलता मिल्नेछ भने मध्याह्न पछाडीको समयमा गरिएका कामहरुमा चाहिँ केही प्रतिकूलताहरू आउन सक्दछन्। तपाईलाई अलिकति असफलता हात लाग्ने सम्भावना रहनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरुको लागि पनि आज मध्याह्न अगाडि नै आफ्ना हरेक व्यापारिक गतिविधिहरू गरिसक्नु राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित, विशेष गरी आफ्नो व्यापार व्यवसाय विस्तारका लागि जति पनि आर्थिक लगानीहरू गर्दै हुनुहुन्छ त्यस्ता लगानीहरू अथवा निर्णयहरू तपाईले मध्याह्न अगाडि नै गरिसक्नु यो बिहानको फर्स्ट आवरमा गर्नु तपाईको लागि लाभदायक रहनेछ। यदि मध्याह्न पछाडी तपाईले लगानीहरू गर्नुभयो, सम्झौताहरू गर्नुभयो भने दीर्घकालसम्म तपाईलाई हानि नोक्सानी बेहोर्नुपर्ने समय पनि रहनेछ। कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडि गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। मध्याह्न अगाडि तपाईका सहकर्मी साथीहरूले पनि तपाईलाई साथ र सहयोग गरिरहनेछन् भने तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई पदोन्नति या पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडी भने तपाईलाई सहकर्मीहरूको साथ र सहयोग पनि प्राप्त नहुने सम्भावना रहनेछ। तपाईले गरेका काममा पनि तपाईलाई अबजस आउन सक्दछन्। महत्त्वपूर्ण फाइलहरुमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने यो मध्याह्न पछाडी गरियो भने तपाईलाई भविष्यमा मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईले नोकरीको खोजीमा रहनु भएको छ भने पनि तपाईलाई केही प्रतिकूलताहरू हुनेछन् यो मध्याह्न पछाडी भने मध्याह्न अगाडि गरिएका काममा चाहिँ तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह्न अगाडि गरिएका तपाईका राजनीतिक निर्णयहरू तपाईको राजनीतिक वर्चस्व कायम राख्ने खालका हुनेछन्। जनताको लागि गरिएका कामहरुमा जनताको साथ र सहयोग तपाईलाई प्राप्त हुनेछ भने मध्याह्न पछाडी तपाईले जतिसुकै राम्रो गरे तापनि तपाईलाई अबजसहरू आउन सक्दछन्। राजनीतिक वर्चस्व आफूबाट गुम्न सक्दछ, तसर्थ महत्त्वपूर्ण निर्णयहरू मध्याह्न अगाडि नै गर्नुपर्ने हुन सक्दछ। त्यसैगरी आज शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरुको लागि पनि मध्याह्न अगाडि नै गरिसक्नु भयो भने तपाईलाई आर्थिक लाभ हुनेछ भने मध्याह्न पछाडीका तपाईका निर्णयहरूमा तपाईलाई आर्थिक हानि हुन सक्ने सम्भावना धेरै नै रहनेछ। मेष राशिका तपाई जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रंग शुभ फलदायक रंग रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले तपाईले मंगल देवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरु अगाडि बढाउँदा लाभ अवश्य पनि मिल्नेछ। वृष राशि का तपाई जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनमा चन्द्रमाको गोचर तपाईको राशिदेखि 10औं स्थानबाट राज्य स्थानबाट कर्म स्थानबाट सुरु भएर 11औं स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा रहने हुनाले आज दिनभरि नै तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। राज्य स्थानमा कर्म स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईलाई आफ्नो कर्मको बलबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेको मेहनतको पूर्ण रूपमा तपाईले फल प्राप्त गर्नुहुनेछ भने भाग्यको पनि तपाईलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आज कर्मथलोको कामले अर्थात् तपाई जागिरमा हुनुहुन्छ भने आफ्नो अफिसको कामले अथवा तपाई व्यापार व्यवसायमा हुनुहुन्छ भने व्यापार व्यवसायको कामले लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनु पर्ने हुन सक्दछ भने गरेका कामहरुमा तपाईलाई सफलता प्राप्त भइ नै रहनेछ भने राज्य स्थानमा चन्द्रमाको गोचर मध्याह्न पछाडी जानेछ। मध्याह्न पछाडीको चन्द्रमाको गोचर लाभ स्थानमा रहँदा तपाईलाई विशेष गरी अकस्मात रूपमा धन प्राप्ति हुने, तपाईलाई शैक्षिक कामहरुमा चाहिँ सहभागिता जनाउन पाउने सौभाग्य मिल्ने, आजको दिनमा सन्तान प्राप्तिको योजना बनाउनु भयो भने भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसैगरी तपाईलाई आज अकस्मात रूपमा प्रेम प्रस्तावहरु पनि आउन सक्दछ भने तपाईका पुराना इच्छाहरु जुन तपाईले पेन्डिङ भइराखेका थिए कुनै काम विशेषले गर्दा पूरा गर्न पाउनु भएको थिएन त्यस्ता कामहरुमा पनि आजको दिनमा पहल गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठूला दाइ दिदीहरुको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईलाई सफलतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले बनाएका शैक्षिक योजनाहरुमा तपाईलाई लाभ प्राप्त हुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि तपाईलाई कर्मको बलमा सफलता प्राप्त गर्नुहुनेछ भने मध्याह्न पछाडी भाग्यको बलले तपाईलाई प्राप्त हुनेछ। हरेक क्षेत्रमा सफलताहरु। त्यसैगरी तपाईले आज गर्ने व्यापारिक निर्णयहरु, व्यापारिक सम्झौताहरुमा तपाई आफूलाई माथि हुने गरी, आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौताहरु निर्णयहरु गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईका व्यापारिक साझेदारहरुको साथ र सहयोग प्राप्त हुनेछ नै। तपाईका प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईलाई नै लाभ हुनेछ। कर्मचारी वर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलमा तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईले गर्ने हरेक निर्णयहरुमा तपाईको बौद्धिकता झल्किनेछ। तपाईले गरेका हरेक निर्णयहरुबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईभन्दा माथिका कर्मचारीहरूले तपाईको कामको उच्च प्रशंसा गर्नेछन्। तपाईलाई तपाईको कर्मथलमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि अत्यन्तै बढेको छ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि सरकारी संयन्त्रको लाभ प्राप्त भइ नै रहनेछ। मनग्गे धनलाभ प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईले सोचेको भन्दा पनि माथि गएर तपाईलाई सफलता प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने प्रतिस्पर्धीहरूमाथि तपाईको विजय हुनेछ। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने शेयर खरिद बिक्रीका हरेक निर्णयहरूले तपाईलाई लाभ प्राप्त भइ नै रहनेछ। दीर्घकालसम्मका लागि धन प्राप्ति पनि भइ नै रहनेछन्। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले जति पनि महत्त्वपूर्ण कामहरू छन् ती महत्त्वपूर्ण कामहरू सुचारु गर्नुभन्दा अगाडि दैत्य गुरु शुक्रदेवको शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर कामहरू सुचारु गर्दा तपाईलाई लाभ प्राप्त हुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि भाग्य स्थानबाट सुरु भएर कर्म स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईलाई आज भाग्यको र आफ्नो कर्मको दुवै किसिमको लाभ प्राप्त भइ नै रहनेछ। बिहानको समयमा अथवा दिनको प्रारम्भमा तपाईको राशिदेखि भाग्य स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईलाई भाग्यको साथ पूर्ण रूपमा मिल्नेछ। तपाईले गरेको आफ्नो कामको, आफ्नो मेहनतको भन्दा पनि भाग्यको बलले तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईले गरेका निर्णयहरू, सबै निर्णयहरू सही साबित हुनेछन्। आफन्त, इष्टमित्र, साथीभाइहरूको सबैको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। नयाँ नयाँ स्रोतबाट तपाईलाई धन आम्दानी भइ नै रहनेछ। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईलाई मिल्नेछ भने अलिकति धार्मिक भएर महत्त्वपूर्ण कामहरू सुचारु गरिदिनु भयो भने तपाईलाई दीर्घकालका लागि सफलता प्राप्त भइ नै रहनेछ। त्यसैगरी मध्याह्न पछाडि पनि तपाईको राशिदेखि दशम स्थानमा राज्यको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईलाई अब भाग्यभन्दा पनि अब कर्मको बलले तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। विशेष गरी तपाईको ज्ञान, सिप र अनुभवको कारणले तपाईले जुन कामहरू गर्नुहुन्छ, जुन निर्णयहरू गर्नुहुन्छ हरेक निर्णयहरू आज तपाईका सही साबित हुनेछन्। सबै साथीभाइहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने राज्यको संयन्त्रबाट पनि आज तपाईलाई लाभ हुनेछ। राज्यका संयन्त्रहरूलाई तपाईले आफू अनुकूल प्रयोग गर्न सक्नुहुनेछ। पारिवारिक मेलमिलाप पनि भएर जानेछ भने विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचेको भन्दा राम्रो सफलता प्राप्त गर्नुहुन्छ। आज शैक्षिक उन्नतिको लागि तपाईँले योजनाहरू बनाउनु भयो भने भविष्यमा तपाईँलाई उच्च शैक्षिक डिग्री पनि प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज भाग्यको साथ मिल्नेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरू गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारु गर्नको लागि तपाईँले ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ भने तपाईका व्यापारिक सहकर्मी साथीहरूको साथ र सहयोगले झन् तपाईँलाई अत्यन्तै लाभ प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईँलाई नै लाभ प्राप्त हुनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमीहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको लगानीले दीर्घकालसम्म तपाईँलाई आर्थिक लाभ दिइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलमा तपाईँलाई हरेक किसिमका सफलता प्राप्त हुनेछन्। सहकर्मी साथीहरुको साथ पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईभन्दा माथिल्ला कर्मचारीहरुले माथिका तहका कर्मचारीहरुले तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई विशेष गरी आजको दिनमा पदोन्नति अथवा पुरस्कार प्राप्त हुने सम्भावना पनि रहनेछ। आजको दिनमा नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिहरुको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आफ्नो ज्ञान क्षमता बौद्धिकता भन्दा पनि माथि गएर सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। तपाईले गर्ने राजनीतिक निर्णयहरु सही साबित हुनेछन्। जनताको लागि गरिएका हरेक काममा तपाईलाई जनताको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। जनताको अगाडि तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएको कारणले तपाईले महत्त्वपूर्ण कामहरू गर्दा बुद्ध देवतालाई गणेश भगवानलाई पूजा आराधना गरेर आफ्नो कामहरू सुचारु गर्दा अवश्य पनि लाभ मिल्नेछ। कर्कट राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि अष्टम स्थानबाट मृत्यु स्थानबाट गोचर गरेको चन्द्रमाले भाग्य स्थानमा गएर आजको दिन टुङ्ग्याउने हुनाले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। पहिलो त मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि मृत्यु स्थानमा रहने हुनाले तपाईलाई अनेकौं प्रतिकूलताहरूको सामना गर्नुपर्नेछ। तपाईको स्वास्थ्यमा हानि हुन सक्दछ। तपाईलाई चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ भने समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। तपाईलाई अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। अहिले कुनै पनि दीर्घकालीन निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्न अगाडि यस्ता निर्णयहरूबाट तपाईलाई दीर्घकालसम्म मुद्दा मामलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक कलहले पनि तपाईलाई मन अशान्ति गराउनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि कमी आउनेछ भने अचानक रूपमा तपाईलाई धन हानिको पनि संयोग आएको छ। मध्याह्न पछाडि भने चन्द्रमाको गोचर तपाईको राशिदेखि भाग्य स्थानमा रहने हुनाले भाग्यको बलमा वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। महत्त्वपूर्ण शैक्षिक अथवा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आफन्त इष्टमित्रहरू कुटुम्बहरूको साथ र सहयोग पनि तपाईलाई मिलि नै रहनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त हुनेछ। तपाईको उच्च शिक्षाको लागि गरिएका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। विशेष गरी विद्यार्थी वर्गका लागि महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने मध्याह्न पछाडिको जुनसुकै परीक्षामा तपाईलाई सोचे भन्दा पनि राम्रो सफलता मिल्नेछ। कुनै पनि शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने मध्याह्न पछाडिको समय पारेर बनाउनु भयो भने तपाईलाई छिट्टै नै उच्च शिक्षाको डिग्री प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आजको दिनमा मध्याह्न अगाडिको केही प्रतिकूलताहरूका बावजुद मध्याह्न पछाडि भने तपाईलाई अत्यन्तै राम्रो सफलता दिने समय आएको छ। तसर्थ जति पनि महत्त्वपूर्ण निर्णयहरू छन् महत्त्वपूर्ण थालनीहरू गर्नुपर्ने छन् महत्त्वपूर्ण लगानीहरू गर्नुपर्नेछ ती सबै कामहरू मध्याह्न पछाडि पारेर गर्नुभयो भने तपाईलाई दीर्घकालसम्म लाभदायक रहनेछन्। मध्याह्न अगाडिका काममा चाहिँ तपाईलाई हानि नोक्सानी बदनामी सहनुपर्ने अवस्था सिर्जना हुनेछ। मध्याह्न पछाडि तपाईँका प्रतिस्पर्धीहरूले गर्ने निर्णयबाट पनि तपाईँलाई नै लाभ हुनेछ। आफन्तहरूको आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय मध्याह्न पछाडिको चाहिँ अत्यन्तै राम्रो समय रहनेछ। जसका कारणले तपाईँले सहकर्मी साथीहरूको साथ र सहयोगमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिलाई पनि सफल बनाउन सक्नुहुनेछ सफलता प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्न पछाडिको कुरा गर्दैछु मैले। मध्याह्न अगाडि भयो भने केही हानि नोक्सानी तपाईँले बेहोर्नुपर्नेछ जसका कारणले अपमानित पनि हुनुपर्नेछ। तसर्थ तपाईँ कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ विशेष गरी कर्मचारी वर्गहरू आफ्नो महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि तपाईँले मध्याह्न पछाडिको समय पारेर गर्नुहोला। त्यसै गरी कुनै निर्णय लिनु छ तपाईँले भने पनि यो निर्णयहरू मध्याह्न पछाडि पारेर लिनुहोला जसका कारणले तपाईँले देश र जनताको लागि काम गर्न सक्नुहुनेछ। दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। तपाईँले गरेका कामहरूमा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार र पदोन्नति पनि प्राप्त हुन सक्दछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न पछाडिको पहलबाट तपाईँलाई सोचे अनुरूपको लाभ प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू सम्झौताहरू तपाईँले मध्याह्न पछाडि नै गर्नुहोला। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि शेयर खरिद बिक्रीका निर्णयहरू मध्याह्न पछाडि गर्दा तपाईँलाई लाभ मिल्नेछ। समग्रमा वृश्चिक राशिका कर्कट राशि का तपाईं जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि आजको दिन मध्याह्न पछाडी राम्रो रहनेछ। तपाईको सदाको लागि तपाईको लागि सेतो रंग शुभ फलदायक रहनेछ भने तपाईका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरु अगाडि बढाउँदा तपाईलाई लाभ मिल्नेछ। सिंह राशि का तपाई जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि सप्तम स्थानबाट गोचर गरेको चन्द्रमाले अष्टम स्थानमा मृत्यु स्थानमा गएर आजको दिन टुंगिने हुनाले तपाईलाई मध्याह्न भन्दा अगाडि गरिएका काममा हरेक तरहका सफलता प्राप्त भइ नै रहनेछन्। धन लाभ पनि भइ नै रहनेछ। पारिवारिक मेलमिलापहरु पनि हुनेछ। विशेष गरी श्रीमान श्रीमतीको उन्नति प्रगति उहाँहरुको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त हुनेछ। विशेष गरी पुरुष वर्गलाई स्त्री पक्षको साथ र सहयोगमा गरिएका हरेक काममा सफलता मिल्नेछ। अकस्मात रूपमा आज तपाईलाई प्रेम प्रस्ताव पनि आउन सक्दछन् र त्यस्ता प्रेम प्रस्तावहरू तपाईका लागि अत्यन्तै हर्षोल्लासपूर्ण रहनेछन्। व्यावसायिक सिलसिलामा तपाईलाई लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना रहनेछ। तथापि मध्याह्न पछाडी भने तपाईले गरेका हरेक कामहरूमा तपाईलाई हानि नोक्सानी बेहोर्नुपर्नेछ। तपाईको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ भने चोटपटकहरूको पनि सम्भावना रहनेछ। तथापि तपाईँ यदि अनुसन्धान जस्ता कामहरुमा लाग्नु भएको छ, तपाई धार्मिक क्षेत्रहरुमा लाग्नु भएको छ भने तपाईको लागि यो अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि दिनको पूर्वार्धमा गरेका कामहरुमा सफलता अवश्य पनि मिल्नेछ भने दिनको उत्तरार्धमा गरिएका कामहरुमा केही हानि नोक्सानी बेहोर्नु पर्नेछ। आज बनाएका शैक्षिक योजनाहरुबाट तपाईलाई मध्याह्न पछाडीको समयका योजनाहरुबाट भने केही हानि नोक्सानी बेहोर्नु पर्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आजको दिनमा मध्याह्न भन्दा अगाडि गरिएका काममा तपाईलाई अत्यन्तै ठूलो सफलता मिल्नेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने तपाईका व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईको लागि लाभदायक नै रहनेछ। आज गरिएको लगानीबाट तपाईलाई दीर्घकालसम्म धनलाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यावसायिक सफलता पनि तपाईलाई मिल्नेछ। तथापि मध्याह्न पछाडी गरिएका कामहरुमा तपाईलाई हानि नोक्सानी हुने, मध्याह्न पछाडी गरिएका लगानीहरु चाहिँ तपाईका डुब्न सक्ने, तपाईलाई ऋणको भारी बोकाउन सक्ने, आर्थिक असफलता र बदनामीहरुको सामना गर्नुपर्ने समय रहनेछ। कर्मचारी वर्गका लागि पनि आज मिश्रित फल नै दिनेछ। पहिलो त मध्याह्न अगाडि गरिएका काममा तपाईलाई हरेक क्षेत्रको सफलता आउनेछ। साथीहरुको पनि साथ र सहयोग प्राप्त हुनेछ भने तपाईले गरेका हरेक निर्णयहरु सही साबित हुनेछन्। हरेक असम्भव जस्तै बनिएका कामहरुलाई तपाईले सहज ढंगबाट सम्पादन गर्न सक्ने क्षमता तपाईसँग रहनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीहरुले तपाईले गरेका कामको उच्च मूल्यांकन गर्नेछन्। पदोन्नति या धनलाभ प्राप्ति गर्ने सम्भावना पनि रहनेछ, जसकै कारणले तपाईमा एक किसिमको घमण्ड बढ्नेछ र मध्याह्न पछाडी पनि त्यही स्पिडमा तपाईले काम गर्नुभयो भने मध्याह्न पछाडी गरिएका काममा भने तपाईलाई केही बदनामीहरु हानिहरु बेहोर्नु पर्ने रहनेछ। त्यसर्थ मध्याह्न पछाडीका कामहरुमा तपाई अत्यन्तै सजग र सतर्क भएर अगाडि बढ्नु पर्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि तपाईले आफ्नो ज्ञान सिप क्षमता भन्दा पनि माथि गएर सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक व्यक्तिले पनि जति पनि महत्त्वपूर्ण कामहरु छन् मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। राजनीतिक भेटघाटहरु, राजनीतिक निर्णयहरु मध्याह्न अगाडि नै गर्नुहोला। समाजका लागि गरिने हरेक कामले तपाईलाई समाजले उच्च सम्मान दिनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ यो मध्याह्न अगाडि। तसर्थ तपाईले गर्ने शेयर खरिद बिक्रीका निर्णयहरु मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि लाभदायक रहनेछ। सिंह राशि तपाईं जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि तामा रंग शुभ फलदायक रंग रहनेछ भने तपाईका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यलाई चाहिँ जल अर्पण गरेर आफ्ना दैनिक कामहरु अगाडि बढाउँदा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। कन्या राशिका तपाईं जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित नै फलदायक समय रहनेछ। तपाईको राशिदेखि छैठौं स्थानबाट चन्द्रमाको गोचर प्रारम्भ भएर तपाईको राशिदेखि सप्तम स्थानमा व्यापार व्यवसायको स्थानमा चन्द्रमाको गोचर टुंगिनेछ, जसका कारणले तपाईलाई आज मिश्रित फल दिनेछ। दिनको प्रारम्भमा केही झमेलाहरुको सामना गर्नुपर्ने हुनेछ। मध्याह्न भन्दा अगाडि पहिलो त तपाईको स्वास्थ्यमा हानि हुन सक्दछ। केही अनावश्यक स्वास्थ्य समस्याले तपाईलाई सताउनेछ, दुर्घटना चोटपटकमा तपाई फस्न सक्नुहुनेछ, अनावश्यक मुद्दा मामिला झमेलामा फस्न सक्ने सम्भावना रहनेछ भने अनावश्यक खर्चले पनि तपाईलाई सताउनेछ। तपाईको गोपनीयताहरु भंग हुने हुनाले तपाईलाई मानसिक तनाव पनि दिइ नै रहनेछ भने ऋणको मात्रामा पनि वृद्धि गर्नेछ, जसको कारणले यो अशान्तिको कारणले तपाईले लिने हरेक निर्णयहरुमा तपाईसँग बौद्धिकता हुँदा हुँदै पनि गलत निर्णयहरु हुन सक्ने सम्भावना बढेको छ। पारिवारिक कलह पनि भइ नै रहनेछ। सन्तान पक्षको पनि आज तपाईले सोचे अनुरूप साथ र सहयोग प्राप्त गर्नुहुने छैन भने श्रीमान श्रीमती बीच पनि आत्मीयतामा कमी रहनेछ। यो मध्याह्न अगाडीको, यदि मध्याह्न पछाडी भने तपाईलाई हरेक अप्ठारा परिस्थितिहरुबाट बिस्तारै छुटकारा मिल्दै जानेछन्। पहिलो त पारिवारिक साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईको मनमा खुशियाली छाउनेछ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईले गरेका हरेक काममा तपाईलाई सफलता प्राप्त हुनेछ। विशेष गरी व्यापारिक वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। यो समयमा सबै क्षेत्रबाट अब तपाईलाई बिस्तारै सफलता र आर्थिक उन्नति भइ नै रहनेछन्। त्यसैगरी विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न पछाडीको काममा तपाईलाई धेरै सफलता मिल्नेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि मैले अघि नै कुरा गरिसकेँ। मध्याह्न अगाडि तपाईलाई प्रतिकूल समय रहेकोले मध्याह्न पछाडीको समयमा आफ्ना महत्त्वपूर्ण कामहरू गर्नुभयो भने तपाईलाई हरेक क्षेत्रको सफलता मिल्नेछ। आजको यो मध्याह्न पछाडीको समय भनेको तपाईको लागि हो, विशेष गरी व्यापारी वर्गका लागि हो। त्यसैगरी तपाईले आज नयाँ लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईले यो मध्याह्न पछाडीको समयमा निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसैगरी तपाईँ नोकरीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक कामहरुमा तपाईलाई सहकर्मी साथीहरुको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने तपाईले गरेका हरेक कामको तपाईभन्दा उच्च पदस्थ कर्मचारीले सही मूल्याङ्कन गर्नेछन् र तपाईलाई आफ्नो अफिसमा चाहिँ पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसैगरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईले आफ्नो बौद्धिकता, क्षमता र ज्ञान अनुभवको आधारमा सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह्न पछाडि तपाईले गर्ने हरेक निर्णयहरुमा तपाईको बौद्धिकता झल्किनेछ। तपाईलाई सोचे अनुरूपको लाभ प्राप्त हुनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने तपाईले देश र जनताको लागि राम्रो काम गर्ने आज मौका आएको छ। त्यो मौकालाई चाहिँ तपाईले नगुमाउनुहोला। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरुका लागि पनि आज यो मध्याह्न पछाडीको समय अत्यन्तै राम्रो समय रहनेछ। तपाईले शेयर बजारमा जति पनि शेयर खरीद बिक्रीका निर्णयहरु छन् मध्याह्न पछाडी गर्नु तपाईको लागि राम्रो रहनेछ। समग्रमा कन्या राशिका तपाई जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि हरियो रंग शुभ फलदायक रंग रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले तपाईले आफ्नो जति पनि महत्त्वपूर्ण कामहरु छ ती कामहरु गर्दा बुध देवतालाई पूजा आराधना गरेर अगाडि बढ्नु भयो भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। तुला राशिका तपाई जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि पञ्चम स्थान, ज्ञान स्थान, सन्तान स्थानबाट प्रारम्भ भएको चन्द्रमाको गोचर तपाईको राशिदेखि छैठौं स्थान, रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गएर टुंगिने हुनाले तपाईलाई पनि आज मिश्रित फल प्राप्त हुनेछ। दिनको प्रारम्भमा तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। अकस्मात रूपमा तपाईलाई धन प्राप्ति हुने सम्भावना बढेको छ भने अकस्मात रूपमा नै प्रेम प्रस्तावहरु आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। आफन्त इष्टमित्रहरुको पनि साथ र सहयोग मिलि नै रहनेछ भने पारिवारिक आत्मीयता पनि बढेर जानेछ। मिष्टान्न भोजनको पनि सम्भावना रहनेछ। तपाईले गर्ने हरेक निर्णयहरुमा तपाईको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईलाई शैक्षिक कार्यक्रमहरुमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने सन्तान प्राप्तिको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तथापि मध्याह्नभन्दा पछाडीको समयमा भने तपाईलाई अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। पहिलो त तपाईको स्वास्थ्यमा केही हानि हुन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ भने तपाईको इज्जतमान प्रतिष्ठामा पनि केही हानि हुन सक्दछ। अनावश्यक खर्चले तपाईलाई सताउनेछ। शत्रु पक्ष तपाईमाथि हावी रहन सक्दछन्। तपाईको गोपनीयता भंग हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईलाई ऋणको भारीमा पनि वृद्धि हुनेछ। तथापि तपाईँ यदि ऋण प्राप्तिको योजनामा हुनुहुन्थ्यो भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण काम गर्दा मावली पक्षको साथ र सहयोग लिएर काम गरिनुभयो भने तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। त्यसैले महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण शैक्षिक योजनाहरूमा जाँदै हुनुहुन्छ, योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईले मध्याह्न अगाडि नै त्यस्ता योजनाहरू बनाउनु तपाईको लागि राम्रो रहनेछ भने मध्याह्न पछाडीका योजनाहरू तपाईका सफल नहुने सम्भावना रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज मिश्रित फलदायक नै समय रहनेछ। तपाईले जति पनि व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ अथवा तपाईं कुनै पनि व्यावसायिक मिटिङहरूमा सभा सम्मेलनहरूमा जाँदै हुनुहुन्छ भने मध्याह्न अगाडिको समयमा भयो भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। तपाईले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईले गरेका सम्झौताहरू अत्यन्तै लाभदायक हुनेछन्। यदि तपाईले महत्त्वपूर्ण व्यावसायिक लगानी गर्नुपर्ने छ भने त्यस्ता लगानीहरू पनि मध्याह्न अगाडि गर्नु नै तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईका व्यावसायिक साथीहरूले, व्यावसायिक सहकर्मीहरूले अथवा व्यापारिक प्रतिस्पर्धीले नै गरेका निर्णयहरू तपाईको लागि सहज बन्नेछन्, तपाईका लागि अनुकूल बन्नेछन्। मध्याह्न पछाडि भने तपाईलाई हरेक किसिमका चुनौती र प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्यम फलदायक नै रहनेछ। तपाईको कर्मथलोमा तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई मिल्नेछ। यो मध्याह्न अगाडिको समयमा तपाईको बौद्धिकताले हरेक जटिलभन्दा जटिल कामलाई तपाईले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको ज्ञानको, सिपको, कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तथापि मध्याह्नभन्दा पछाडिको समयमा भने तपाईलाई अनेकौँ प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज मध्याह्न अगाडि नै पहल गर्नुभयो भने तपाईलाई सफलता मिल्नेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि गर्ने राजनीतिक सभा सम्मेलनहरू, राजनीतिक गोष्ठी, राजनीतिक भेटघाटहरू लाभदायक रहनेछन्। राजनीतिक निर्णयहरू पनि देश र जनताको हितमा रहनेछन् भने मध्याह्न पछाडि गरेका जति पनि कामहरू छन् ती सबै काममा तपाईँलाई धोका, अप्ठ्यारो परिस्थिति, बाधा व्यवधानहरूको सामना गरि नै रहनुपर्नेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि महत्त्वपूर्ण शेयर लगानीका, खरिद बिक्रीका निर्णयहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्दा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानबाट चन्द्रमाको गोचर प्रारम्भ भएर पञ्चम स्थानमा गएर टुङ्गिनेछ, जसको कारणले तपाईँलाई आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। दिनको प्रारम्भमा तपाईँलाई केही मानसिक अशान्तिहरू पनि हुन सक्दछन्, पारिवारिक कलह पनि हुन सक्दछ, घरमा चोरी हुन सक्ने सम्भावना पनि रहनेछ भने आमाको स्वास्थ्यमा पनि केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। मिष्टान्न भोजनहरूको सम्भावना रहनेछ। तपाईँलाई भौतिक सुख भोग विलासका लागि अनावश्यक खर्च पनि गर्नुपर्ने समय रहनेछ। तथापि आजको दिनभरि नै तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। पहिलो त तपाईँले सवारी साधनहरू खरिद गर्दै हुनुहुन्थ्यो भने तपाईँलाई लाभ मिल्नेछ। त्यसैगरी जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। मध्याह्न अगाडि पारिवारिक केही कलहहरू भए तापनि मध्याह्न पछाडिको समयमा भने पारिवारिक आत्मीयता बढेर जानेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। आजको दिनमा योजना बनाउनु भयो भने भविष्यमा तपाईँलाई अत्यन्तै विद्वान पुत्र सन्तान प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसैगरी तपाईँलाई आज कुनै महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने विद्यार्थी वर्गका लागि आज बनाइएको शैक्षिक योजनाबाट तपाईँलाई उच्च शिक्षाको डिग्री प्राप्त हुने सम्भावना रहनेछ। महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने त तपाईँले सोचेको भन्दा पनि राम्रो सफलता मिल्नेछ। त्यसैगरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँलाई आफ्ना सहकर्मी साथीहरूको व्यावसायिक सहकर्मी साथीहरूको साथ र सहयोग त मिल्नेछ नै। तपाईका व्यापारिक प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँ अनुकूल रहनाले तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आजको दिनमा तपाईँले गर्ने ठुला ठुला व्यावसायिक लगानीहरूमा पनि तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति को बाटो बनिरहनेछ। आजको दिनबाट नयाँ व्यापार व्यवसाय सुचारू गरेर नयाँ उद्यमी बन्न खोज्नुभएका नव उद्यमीहरुका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर ढुक्क भएर तपाईले लगानी गर्न सक्नुहुनेछ ताकि तपाईले दीर्घकालसम्म धन प्राप्ति को सुनिश्चितता रहिरहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा सुरुका समयमा सहकर्मी साथीहरुसँग केही मतभेदहरु अवश्य पनि रहलान्, तथापि उहाँहरुको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईको कर्मथलोमा तपाईको बौद्धिकताको खोजी हुनेछ। तपाईले जति सुकै जटिल भन्दा जटिल भनिएका कामहरुलाई पनि यति सहज ढंगबाट सम्पादन गर्नुहुनेछ कि तपाई भन्दा उच्च पदस्थ कर्मचारीहरु तपाईसँग तिनछक पर्ने छन् र तपाईलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि बढाउनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकताले तपाईले लिने राजनीतिक निर्णयहरु देश र जनता अनुकूलको हित अनुकूल रहने हुनाले तपाईको राजनीतिक उचाइमा वृद्धि हुनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम रहिरहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान बौद्धिकता सिप अनुसारको तपाईले नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने शेयर कारोबारीका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक शेयर कारोबारहरुबाट तपाईलाई मनङ्ग्य लाभ प्राप्त भइ नै रहनेछ भने वृश्चिक राशिका तपाईं जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रंग शुभ फलदायक रंग रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले तपाईलाई मंगल देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर कामहरु गर्दा लाभ मिल्नेछ। धनु राशिका तपाई जति पनि महानुभावहरु हुनुहुन्छ तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा भाइ बहिनीको स्थानमा चन्द्रमाको गोचर प्रारम्भ भएर सुख स्थानमा आमाको स्थानमा जनताको स्थानमा गएर टुंगिने हुनाले तपाईलाई मिश्रित फल दिनेछ। पहिलो त तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको मानसिक अस्थिरता बढाउनेछ। अत्यन्तै धेरै मेहनत गर्नुपर्नेछ। सानो उपलब्धिको लागि पनि तपाईको मेहनतमा वृद्धि गर्नुपर्नेछ र धेरै मेहनतबाट थोरै सफलता तपाईलाई आज हात पर्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन्, तथापि त्यस्ता यात्राहरूमा सुरुका समयमा केही परेशानीहरू पनि तपाईले बेहोर्नुपर्नेछ भने मध्याह्न अगाडि पारिवारिक कलहहरूको कारणले पनि तपाईलाई अस्थिरता छाउनेछ। मनमा श्रीमान श्रीमतीको साथ र सहयोग पटक्कै प्राप्त हुँदैन भने सन्तान पक्षसँग पनि मतभेदहरू भइ नै रहनेछन्। त्यसैगरी मध्याह्न पछाडी चन्द्रमाको गोचर तपाईको राशिदेखि चतुर्थ स्थानमा रहनेछ। चतुर्थ स्थानले पारिवारिक जमघटहरू त बनाउनेछ, तथापि केही मतभेदहरू भने अवश्य पनि ल्याउनेछ। कलहहरू अवश्य पनि ल्याउनेछ। घर परिवारका सामानहरू चोरी हुने सम्भावना पनि रहनेछ। नोकर चाकरले पनि तपाईले भने अनुसारको तपाईलाई सेवा नगर्ने हुनाले तपाईको मनमा अस्थिरता ल्याउनेछ। अनावश्यक धन खर्च हुन सक्दछ, तथापि तपाईले जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्थ्यो भने तपाईलाई सफलता मिल्नेछ। वाहन सुखहरू तपाईलाई आज प्राप्त भइ नै रहनेछ। आमाको आशीर्वादमा गरेका हरेक काममा तपाईलाई सफलता मिलि नै रहनेछ। जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि आज उच्च तहको सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि आज मध्यम खालकै समय रहनेछ। मध्याह्न अगाडि तपाईलाई अलिकति शैक्षिक हानि हुन सक्ने, शैक्षिक योजनाहरूमा असफलता प्राप्त हुने समय रहनेछ भने मध्याह्न पछाडी भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तसर्थ जति पनि शैक्षिक गतिविधिहरू तपाईले गर्दै हुनुहुन्छ मध्याह्नपछि गर्नुभयो भने तपाईलाई सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि भन्दा मध्याह्न पछाडी गरिएका व्यापारिक निर्णयहरुमा तपाईलाई लाभ मिल्नेछ। कुनै महत्त्वपूर्ण लगानी गर्नु छ आजको दिनमा भने तपाईले मध्याह्न पछाडी गर्दा तपाईको लागि लाभ मिल्नेछ। दीर्घकालसम्म तपाईले धन प्राप्त गरि नै रहनुहुनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारू गरेर व्यापार क्षेत्रमा प्रवेश गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज मध्याह्न अगाडि त तपाईले महत्त्वपूर्ण लगानी नगर्नुहोला। मध्याह्न पछाडि भने तपाईलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। अनन्तकालसम्म तपाईलाई धन प्राप्तिको बाटोहरू बनि नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज मध्यम खालकै समय रहनेछ। मध्याह्न अगाडि तपाईलाई कर्मथलोमा केही अब्जसहरू आउन सक्दछन्। तपाईले राम्रै काम गर्दा पनि त्यसको अब्जस तपाईले बेहोर्नु पर्ने, सहकर्मी साथीहरूले साथ नदिने, तपाईलाई अप्ठ्यारोमा पार्न सक्ने, तपाईका गोपनीयताहरू भङ्ग हुन सक्ने रहेको हुनाले महत्त्वपूर्ण कामहरू गर्दा तपाईले मध्याह्न पछाडी नै गर्नुहोला। मध्याह्न पछाडी भने सहकर्मी साथीहरूको पनि साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई पुरस्कार अथवा पदोन्नति पनि प्राप्त हुनेछ। त्यसैगरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडि पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू गर्नुपर्ने छ भने मध्याह्न पछाडि गर्नुहोला। राजनीतिक भेटघाटहरू गर्नु छ भने मध्याह्न पछाडि नै गर्नुहोला ताकि तपाईले आफ्नो वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने सरकारी संयन्त्रको पनि आज तपाईले लाभ प्राप्त गर्नुहुनेछ यो मध्याह्न पछाडि। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न पछाडि नै आफ्ना निर्णयहरू गर्नु राम्रो रहनेछ। समग्रमा धनु राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति भएकोले देवगुरु बृहस्पति को पूजा आराधना गरेर भगवान विष्णु को पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुरुवात गर्दा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। मकर राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा कुटुम्ब स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अनेक किसिमको धन प्राप्तिको संयोग आज बनाइरहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि हुनेछ भने प्राप्त धनलाई सही सदुपयोग गर्ने क्षमता पनि तपाईसँग रहनेछ। पारिवारिक मेलमिलापहरू बढेर जानेछ। आफन्तहरूको इष्टमित्रहरूको कुटुम्बहरूको साथ र सहयोग पनि तपाईलाई मिल्नेछ भने पारिवारिक आत्मीयताले तपाईको मन अत्यन्तै हर्षित रहनेछ। मिष्टान्न भोजनहरूको पनि सम्भावना रहनेछ। तथापि तपाईको आँखामा केही चुटपटकहरू रहन सक्ने सम्भावना पनि रहनेछ। तपाईको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको वचनको बलले तपाईले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईसँग रहनेछ। तथापि तपाईले आफ्नो बोली वचनलाई पनि केही हदसम्म नियन्त्रण गर्न जरुरी देखिन्छ। त्यसैगरी मध्याह्न पछाडिको समयमा चन्द्रमाले राशि परिवर्तन गरी तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गर्ने हुनाले काममा केही बाधा व्यवधान ढिला सुस्तीहरू भने अवश्य पनि हुनेछन्। तथापि लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन् र त्यस्ता यात्राहरू सफल अवश्य पनि बन्नेछन्। अलिकति धार्मिक बनिदिनु भयो भने आइपर्ने त्यस्ता बाधा व्यवधानहरूबाट तपाईलाई सफलता मिल्नेछ, छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि मध्याह्न पछाडि केही अप्ठ्यारो परिस्थितिहरू केही बाधा व्यवधानहरू आउन सक्दछन्। तथापि तपाईले बनाएका योजनाहरूमा तपाईँ पूर्ण रूपमा सफल बन्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने हरेक व्यावसायिक निर्णयहरूबाट व्यावसायिक क्रियाकलापहरूबाट तपाईँलाई मनज्ञ रूपमा धन प्राप्ति भइ नै रहनेछ भने तपाईले गर्ने व्यावसायिक निर्णयहरू पनि तपाईका लागि धनप्रदायक नै रहनेछन्। व्यापारिक सम्झौताहरू गर्दा पनि तपाईँ माथि पर्ने गरी आफूलाई दीर्घकालसम्म लाभ हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने मध्याह्न पछाडिका गतिविधिहरूमा तपाईँलाई केही अलिकति परेशानीहरू मानसिक तनावहरू भने अवश्य पनि आउनेछन्। तथापि समग्रमा तपाईँको लागि दिन अत्यन्तै राम्रो रहनेछ। विशेष गरी आजको दिनमा तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरूबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछन्। सकभर यस्ता लगानीहरू गर्दा मध्याह्न अगाडिकै समय पारेर गर्नुभयो भने तपाईँको लागि लाभदायक रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा सुरुवात गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि मध्याह्न अगाडि नै आफ्ना व्यापारिक थालनी गर्नु तपाईँको लागि राम्रो रहनेछ भने कर्मचारी वर्गका लागि पनि आफ्ना जति पनि महत्त्वपूर्ण कामहरू छन् अफिसियल कामहरू त्यस्ता अफिसियल कामहरू मध्याह्न अगाडि नै गरिसक्नुहोला। मध्याह्न पछाडि गर्दा सहकर्मीहरूको साथ अलिकति पाइँदैन कि अलिकति काममा झमेला आउँछ कि परिस्थिति त्यस्तै प्रतिकूल बनिदिन्छ कि भन्ने सम्भावना पनि रहेकोले मध्याह्न अगाडि नै महत्त्वपूर्ण कामहरू सकाएर बस्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँले गरेका कामहरूमा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई प्रमोसन अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ भने सरकारी निकायसँग सम्बन्धित भएर काम गर्नेको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको सही सदुपयोग र परिचालनबाट आफूलाई लाभ प्राप्त भइ नै रहनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिकै समयमा पहल गर्नुभयो भने सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि राजनीतिक भेटघाटहरू गर्दै हुनुहुन्छ। आफ्नो बोलीको प्रभाव बढोस् भन्ने चाहनुहुन्छ भने आफ्नो राजनीतिक कायम वर्चस्व कायम रहिरहोस् भन्नको लागि तपाईँले मध्याह्न अगाडि नै आफ्ना राजनीतिक भेटघाटहरू निर्णयहरू गर्नुभयो भने त्यो देश र जनताको लागि अत्यन्तै लाभदायक रहनेछन्। मध्याह्न पछाडि तपाईँलाई अलिकति केही परेशानीहरू राजनीतिक बाधा व्यवधानहरू आउन सक्दछन्। राजनीतिक झमेलाहरू परिस्थितिहरू सिर्जना हुन सक्दछन्। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न अगाडि नै शेयर खरिद बिक्रीका निर्णय गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको कालो रङ शुभ फलदायक रङ रहनेछ भने राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। कुम्भ राशि कुम्भ राशिका तपाईं जति पनि महानुभावहरु हुनुहुन्छ तपाईंको लागि आज सर्वाधिक शुभफलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईंको राशिबाट तपाईंको शिरबाट प्रारम्भ भएर तपाईंको बोली वचन इष्टमित्र कुटुम्बको स्थानमा धनी स्थानमा गएर टुंगिने हुनाले तपाईंलाई आज अत्यन्तै शुभफलदायक समय रहनेछ। पहिलो त आज तपाईंको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईंको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, समाजमा तपाईंको बौद्धिकताको खोजी हुनेछ। समाजको लागि गरिएको सानो भन्दा सानो कामले पनि तपाईलाई समाजले उच्च इज्जत मान सम्मान दिइनै रहनेछ। पारिवारिक मेलमिलाप बनिरहनेछ, आफन्तहरू इष्टमित्रहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको खुसी प्राप्त हुनेछ, श्रीमान श्रीमतीको उन्नति प्रगतिमा तपाईको साथ र सहयोग बनिरहनेछ भने सन्तान पक्षको पनि साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। विभिन्न स्रोतबाट तपाईलाई धन आम्दानीका बाटाहरू बनिरहनेछन् र प्राप्त धनहरूलाई सही सदुपयोग गर्ने क्षमता तपाईमा रहनेछ। त्यसैगरी इष्टमित्रहरूको साथ सहयोगबाट तपाईले महत्त्वपूर्ण आर्थिक उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ भने तपाईको बोलीको प्रभावबाट हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईसँग रहनेछ। सञ्चित धनमा पनि वृद्धि हुनेछ, प्राप्त धनलाई सही ढंगबाट सदुपयोग गर्ने क्षमता पनि तपाईसँग रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईलाई शैक्षिक उन्नति बनिरहनेछ भने आज बनाएका शैक्षिक योजनाबाट दीर्घकालसम्म तपाईलाई शैक्षिक उन्नति हुनेछ, तपाईले शैक्षिक डिग्री प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी आज तपाईलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ भने प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि, उनीहरूका गतिविधिहरू पनि, उनीहरूका रणनीतिहरू पनि तपाईँ अनुकूल प्रयोग भइदिनाले तपाईलाई व्यावसायिक लाभ प्राप्त भइ नै रहनेछ। व्यावसायिक सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यावसायिक मिटिङहरूमा तपाईं सहभागिता हुँदै हुनुहुन्छ भने पनि तपाईको बौद्धिकता त्यस्ता मिटिङहरूमा, त्यस्ता छलफलहरूमा, त्यस्ता सम्झौताहरूमा स्पष्टसँग झल्किनेछ र तपाईलाई त्यस्ता सम्झौताहरूबाट दीर्घकालसम्म आर्थिक लाभ भइ नै रहनेछ। विशेष गरी आज आफ्नो व्यापार व्यवसाय विस्तारको लागि तपाईले जति पनि महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ त्यस्ता लगानीहरूमा तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँ निर्धक्क भएर महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईलाई दीर्घकालमा व्यावसायिक लाभ प्राप्त हुनेछ, मनज्ञ रूपमा धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। पहिलो त तपाईको कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईका प्रतिस्पर्धीहरूले गरेका निर्णयहरू पनि तपाईका लागि लाभदायक रहनेछन् भने तपाईभन्दा उच्च पदस्थ कर्मचारीले पनि तपाईले गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि सरकारी संयन्त्रको परिचालनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, धन लाभ पनि भइ नै रहनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईले सोचेको भन्दा पनि राम्रो ठाउँमा तपाईले नोकरी प्राप्ति गर्ने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। देश र जनताको हितको लागि तपाईले राजनीतिक निर्णय गर्न सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तित्वको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईले ढुक्कसँग आफ्ना शेयर खरिद बिक्रीका निर्णयहरू गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले तपाईले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउन सक्नुहुनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा रहने र मध्याह्न पछाडि तपाईँको राशिमा तपाईँको शिरमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई मिश्रित फल दिनेछ। दिनको प्रारम्भ तपाईँको लागि अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने रहनेछ। पहिलो त तपाईको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ, अनावश्यक मुद्दा मामला झैझमेलामा तपाईँ फस्न सक्नुहुनेछ, चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ। अनावश्यक खर्च तपाईँलाई बढिरहनेछ, अस्पताल खर्च बढ्नेछ, मानसिक अशान्ति भइरहनेछ जसका कारणले तपाईँले गरेका निर्णयहरू चाहिँ गलत साबित हुन सक्दछन्। पारिवारिक मतभेदहरू भइ नै रहनेछ, इष्टमित्र आफन्तहरूसँग पनि मतभेदहरू भइ नै रहनेछ। अचानक रूपमा अनावश्यक रूपमा खर्च बढी नै रहनेछ। तथापि तपाई विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने तपाईको लागि अवश्य पनि लाभ मिल्ने छ। कुनै डुबेको धनहरु प्राप्तिको पहल गर्नुभयो भने त्यस्ता डुबेका धनहरु पनि निकै कठिनाइका बावजुद प्राप्त हुनेछन्। ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले ऋण प्राप्ति गर्न सक्ने सम्भावना रहनेछ। मध्याह्न पछाडीको समय त तपाईलाई हरेक क्षेत्रबाट राम्रो रहनेछ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पारिवारिक मेलमिलाप भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको पनि साथ र सहयोग प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा लामा तथा छोटा दूरीका यात्राहरुमा निस्कन पाउने सौभाग्य पनि मिल्नेछ भने समाजको लागि महत्त्वपूर्ण काम गरिदिन पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थी वर्ग का लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ यो मध्याह्न पछाडीको समयमा। तसर्थ आफ्ना शैक्षिक गतिविधिहरू मध्याह्न पछाडी पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि कुनै पनि व्यावसायिक निर्णयहरू मध्याह्न अगाडि भन्दा मध्याह्न समयको पछाडी पारेर गर्नु तपाईको हितमा हुनेछ। कुनै महत्त्वपूर्ण व्यावसायिक लगानी गर्दै हुनुहुन्छ भने मध्याह्न पछाडी पारेर गर्नुभयो भने तपाईको लगानीहरू सही ठाउँमा पर्नेछ र तपाईलाई दीर्घकालसम्म धन प्राप्तिको संयोग बनिरहनेछ। आजको दिनबाट व्यापार व्यवसाय थालनी गर्न खोज्नुभएका व्यक्तिहरुको लागि पनि मध्याह्न पछाडी पारेर गर्नुभयो भने तपाईले निर्धक्क भएर व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुनेछ र दीर्घकालका लागि त्यस्ता व्यापार व्यवसायबाट तपाईले लाभ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने गलत साबित हुन सक्दछ। तपाईले महत्त्वपूर्ण हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरबाट तपाईलाई भविष्यमा मुद्दा मामला झै झमेला बेहोर्नु पर्ने अवस्थामा पनि तपाई पुग्नुहुनेछ भने मध्याह्न अगाडि तपाईको गोपनीयता भङ्ग भएर तपाईका प्रतिस्पर्धीहरू तपाईमाथि हावी हुन सक्ने सम्भावना रहेकोले मध्याह्न अगाडिको समय तपाईले अत्यन्तै सुरक्षित र संयमित भएर बिताउनु पर्नेछ भने मध्याह्न पछाडी त दिन तपाईकै रहनेछ। तपाईले गरेका हरेक निर्णयहरूमा तपाईलाई भाग्यको साथ मिल्नेछ। भाग्यको बलले तपाईले गरेका हरेक काममा सफलता प्राप्त गर्नुहुनेछ। तपाईका सहकर्मी साथीहरूले पनि तपाईलाई साथ र सहयोग दिनै रहनेछन्। तपाईलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि बढ्नेछ। सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि सरकारी संयन्त्रको सदुपयोगबाट परिचालनबाट तपाईलाई लाभ प्राप्त भइ नै रहनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न पछाडी आफ्ना पहल कदमीहरू लिनुभयो भने सफलता अवश्य पनि मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक भेटघाटहरू राजनीतिक निर्णयहरू मध्याह्न पछाडीको समय पारेर गरिदिनु भयो भने तपाईलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनलाई चाहिँ सघाउ पुर्याउनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आफ्ना यो शेयर कारोबारका निर्णयहरू चाहिँ मध्याह्न पछाडी गर्नु धन प्रदायक रहनेछन् भने मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ मिल्नेछ।